Mindfulness by Digital. Enjoy with us. सक्सेसफुल नै भयो तर होस आएपछि उसलाई पुरानो कुरा याद आउँछ हुँदैन त्यसमा चाहिँ नि शङ्का छ यो बच्चालाई के गर्ने अब अर्तिर औषधि कहिल्यै मिठो हुँदैन भनेर हजुरले नै मलाई भन्नुभएको होइन ल ल ल ल ल आगर्नुस् आगर्नुस् घरमा अङ्कल रामा एकदमै मिल्ने मलाई स्कुल पठाउने मेरो हेरविचार गर्ने मेरो रेखदेख गर्ने गर्नुहुन्थ्यो तर समाजले आमा र अङ्कलको बारेमा नराम्रा कुराहरू गर्न थाले अनि मेरै दबाबमा डक्टर अङ्कलले आमालाई समाजमा इज्जत साथ बाँच्नको लागि यो रूप दिनुभयो तिमीहरू बिना म कसरी बाँचे होला डाक्टर साहब उहाँ सेमिनारको लागि दिल्ली जानु भएको छ एक हप्ता पछि आउनुहुन्छ उताबाट आएपछि सिधै हामीलाई भेट्न आउँछु भन्नुभएको छ बाबुजी पक्कै हो नि हजुर बाबुजी डाक्टर साहबलाई मैले धन्यवाद दिनै पर्छ अनि प्रेम मैले तिमीहरूको बचपनदेखिको माया छुट्याएर अन्जानमा गल्ती गरेको रहेछु त्यस्तो होइन दादाजी मलाई ल अब प्रेमको बिहे फागुसँग गराउनु पर्छ
यसमा के हेरेको? तिमीलाई थाहा छ, दक्ष प्रजापतिको 27 छोरी थिए अरे। ती सबैको बिहे चन्द्रमासँग भएको थियो अरे। चन्द्रमा कति भाग्यमानी है। ऊ त्यो टल्केको तारा हेर त, चन्द्रमा भन्दा पर छ नि, रोहिणी हो। टाढा भए पनि रोहिणीले चन्द्रमालाई, अनि चन्द्रमाले रोहिणीलाई असाध्यै माया गर्छन्। चन्द्रमाले रोहिणीलाई भेट्न गइरहन्छन्। तिमीलाई थाहा छ? मलाई त यो सब केही थाहा छैन। जब चन्द्रमा रोहिणीसँग नजिक हुन्छ नि, चन्द्रमा एकदमै उज्यालो देखिन्छ। हामी पूर्णिमाको रात भन्छौँ नि, हो त्यही। भगवान्ले पनि कसरी माया गर्नुपर्ने अघि? हाम्रो माया पनि त यस्तै हो नि।